नमस्ते भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई। आज हामी फेरि कक्षा 10 को अनिवार्य गणित अन्तर्गत एकाइ 2 कर र मुद्रा विनिमय अथवा यसलाई हामी अंग्रेजीमा ट्याक्स एन्ड मनी एक्सचेन्ज भनेर भन्छौं है। आज हामी अनिवार्य गणित अन्तर्गत एकाइ 2 पढ्न गइराखेका छौं र यो सुरु गर्नुभन्दा पहिला तपाईलाई म के भनिहालौं नि, तपाईहरुलाई केही पढाइ सम्बन्धी समस्याहरू यदि केही त्यस्तो प्रब्लमहरू परिरहेछ भने तपाईहरुलाई हामीलाई नेपाल अनलाइन स्कुलको फोन नम्बर यो 9845 95 895 यो नम्बर देखिराख्नु भएको छ। यो नम्बरमा सम्पर्क गरेर अथवा यो भिडियोको तलतिर कमेन्ट बक्समा गएर तपाईहरुले कमेन्टमा आफ्नो समस्या राखिदिन सक्नुहुन्छ है त। आज अब एकाइ 2 कर र मुद्रा विनिमय सुरु गरिहालौं है त। अब कर भनेको विभिन्न कुराको हामीले कर दैनिक रूपमा तिरिराखेका हुन्छौं। दैनिक भन्नाले विशेष किसिमको हाम्रो प्रणाली छ र त्यो आधारमा हामीले करहरू तिर्ने, जस्तै घर जग्गाको कर, तपाईहरुको विभिन्न बिजनेस भनौं न व्यवसायहरूको कर, अनि विभिन्न किसिमले हाम्रो करहरू हामी तिरिराखेका हुन्छौं। यसको हामी के रे केही कुरा यसलाई हामी गणितीय रूपमा पढ्नेछौं है त। अब यसमा तपाईहरुको अलिकति नाफा नोक्सान पहिला अलगै च्याप्टर थियो है। नाफा नोक्सान भन्ने अलगै युनिट एकाइ थियो र त्यसलाई अहिले हटाएर यो भित्र मर्ज गरेर त्यो नाफा नोक्सान अथवा प्रॉफिट एन्ड लस को कुराहरू पनि यही भित्र पारेको भएर तपाईहरुलाई यो कुरा पनि अलिकति बुझ्नु पर्ने हुन्छ र यो सुरु गर्नुभन्दा पहिला हामी अब त्यसमै जान्छौं। प्रॉफिट लसका कुराहरुमा अथवा नाफा नोक्सानका कुराहरु हामी बुझ्नेछौं है त। यसमा अब हामीले कुनै पनि वस्तुमा नाफा भनेर केलाई भन्छौं भन्दा हामीले किनेको भन्दा बेचेको मूल्य बढी भयो भने हामीलाई नाफा हुन्छ। हामीले जतिमा किन्यौं त्यो भन्दा कममा हामीले बेच्नु पर्यो भने त्यतिखेर के हुन्छ त घाटा हुन्छ। त्यो भनेको लस हो। र अब तपाईहरुलाई म यो कुरा कसरी बुझाउँछु भन्दा जस्तै हामीले कुनै कुरा किन्दाखेरि हामीले किन्यौं रु 100 मा किन्यौं र यसको किन्नुलाई हामी के भन्छौं क्रय मूल्य क्रम 100 मा किनेर हामीले कतिमा बेचौं त रु 150 मा बेच्यौं भने यो हाम्रो विक्रय मूल्य हो भने यसमा बेच्यौं भने यहाँ के भयो त 100 मा किनेर 100 भन्दा 150 ठुलो हो नि त। त्यस्तो हो भने यहाँ के भयो नाफा भयो। नाफा निकाल्न हामीले कसरी निकाल्छौं? नाफा बराबर के हुन्छ बिमो जसलाई हामी एसपी भन्छौं, सेलिङ प्राइस माइनस क्रम यसलाई हामी सीबी भन्छौं अथवा कस्ट प्राइस। यो गर्दाखेरि हामीलाई के भयो? यसमा हामीलाई कति भयो? 50 रु 50 नाफा भयो। यसमा तपाईहरुले बुझ्नु हुन्छ है। यहाँ हामीले 150 मा बेच्यौं 100 मा किनेर भने कति भयो त रु 50। यसमा 50 नाफा भयो। त्यस्तै किसिमले यही वस्तु हामीले अनि 100 मा रु 100 मा किनेर 100 यसको क्रय मूल्य छ भने यसलाई हामीले रु 50 मा बेच्यौं भने यसको 50 नै के हो त विक्रय मूल्य। बेच्यौं भने के भयो त यहाँ हामीलाई घाटा भयो। घाटा भनेको के हुन्छ त अथवा यसलाई हामीले लस भन्छौं। घाटा बराबर के हुन्छ क्रम माइनस बिमो।
यो भनेको के भयो त 100 माइनस 50 गर्दा के भयो त यो हाम्रो रु 50 घाटा भयो। यो चाहिँ हाम्रो के थियो नाफा। यो कुरा तपाईहरुले बुझ्नु भयो होला। नाफा अब हामीले केलाई भन्छौँ घाटा केलाई भन्छौँ भन्ने कुरा त तपाईहरुले बुझ्नु भयो होला है। हामीले कुनै पनि वस्तुको क्रय मूल्य भन्दा विक्रय मूल्य किनेको मूल्य भन्दा बेचेको मूल्य बढी हुन्छ भने त्यसलाई के भन्छौँ हामी नाफा भन्छौँ। त्यस्तै किसिमले कुनै वस्तु को किनेको मूल्य भन्दा बेचेको मूल्य कम हुन्छ भने त्यसलाई हामी के भन्छौँ घाटा। किनेको कुनै वस्तु हामीले यही कुरा गर्यौं है 100 मा किनेको कुनै वस्तु 50 मा बेच्यौं भने यहाँ के भयो त घाटा भयो। 50 रु 50 के भयो त घाटा भयो। त्यसै किसिमले हामीले 100 मा किनेको वस्तु 150 मा बेच्यौं भने यहाँ के भयो त नाफा भयो। यति हो हामीले यसमा बुझ्नु पर्ने है त। नाफा र के रे प्रॉफिट एन्ड लस भनेको यही हो। नाफा र घाटा यति है। तपाईहरुले बुझ्ने कुरा यही हो। अब यसलाई हामीले परिभाषित गर्दाखेरि नाफा भनेको के हो भनेर भन्दाखेरि यसमा कुनै पनि वस्तुको क्रय मूल्य यसलाई हामी अंग्रेजीमा के भन्छौं कस्ट प्राइस भन्दा विक्रय मूल्य अथवा सेलिङ प्राइस धेरै भएको अवस्थामा एसपी यसलाई हामी सेलिङ प्राइस भन्छौं है। विक्रय मूल्य र क्रय मूल्य कस्ट प्राइस को फरकलाई नाफा भनिन्छ। नाफा अथवा यसलाई हामी अंग्रेजीमा प्रॉफिट भनिन्छ। अब यसको ठ्याक्कै अर्को के हुन्छ कुनै पनि वस्तुको क्रय मूल्य भन्दा विक्रय मूल्य कम भएको अवस्थामा एससीपी र एसपी बीचको एसपी र सीपी बीचको है यो बीचको फरकलाई घाटा भनिन्छ। यो पनि लेखिदिन्छु तपाईहरुलाई सजिलो होस् है त। कुनै पनि वस्तु घाटा भनेर केलाई भन्छौं भन्ने कुरामा चाहिँ हामीले कसरी लेख्छौं भन्दाखेरि कुनै पनि वस्तुको विक्रय मूल्य भन्दा क्रय मूल्य धेरै भएको अवस्थामा सीपी र एसपी अथवा कस्ट प्राइस एन्ड सेलिङ प्राइस बीचको फरकलाई घाटा भनिन्छ अथवा घाटालाई हामी लस भन्छौं है अंग्रेजीमा लस भनेर भनिन्छ। यो कुरा तपाईहरुले बुझिसक्नुभयो है त। अब चाहिँ हामी
यो सम्बन्धीका केही फर्मुलाहरू तपाईँहरूलाई के अरे म सिकाउँछु है त। यो धेरै कुरा त हाम्रो व्यावहारिक कुराहरू पनि छ यसमा है, तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। हामीलाई कुनै वस्तु हामीले महँगोमा बेच्यौँ, हामीले किनेको भन्दा महँगोमा बेच्यौँ भने त्यो नाफा भयो, हामीले किनेको भन्दा कम मूल्यमा बेच्यौँ भने त्यहाँनिर घाटा भयो। यसमा त एकदमै व्यावहारिक कुरा छ नि, एकदमै युजुअल रूपमा हामीले यो कामहरू गरिरहन्छौँ है। अब यसमा सूत्रहरू अथवा फर्मुलाहरू यसमा हामीले केही सूत्रहरू बुझ्नुपर्ने हुन्छ है त। जस्तै यो फर्स्टमा छ नाफा। हामीले नाफा निकाल्दा कुन सूत्र प्रयोग गर्छौँ त? बीमा। विक्रय मूल्य एसपी माइनस क्रम अथवा सीबी, यो सूत्र प्रयोग हुन्छ। त्यस्तै किसिमले घाटामा चाहिँ ठिक्क उल्टो हुन्छ है। घाटामा चाहिँ तपाईँहरूको ठिक्क उल्टो क्रम अथवा सीपी इक्वल्स टु प्राइस माइनस बी अथवा एसपी है त। त्यस्तै किसिमले अर्को थर्डमा छ नाफा प्रतिशत निकाल्नु पर्यो भने नाफा वास्तविक नाफा मुनि क्रय मूल्य। यहाँनिर एउटा तपाईहरुलाई गुणन 100 है त। यो पर्सेन्टमा जान्छ। प्रॉफिट पर्सेन्ट निकाल्दाखेरि हामीले के प्रयोग गर्छौं त? वास्तविक नाफाका मुनि क्रय मूल्य। क्रय मूल्य मात्रै किन प्रयोग हुन्छ भन्ने कुरा पनि आउन सक्छ है तपाईहरुको। क्रय मूल्य जहिले पनि फिक्स हुन्छ। हामी नाफा घाटा के को आधारमा गर्छौं भन्दा क्रय मूल्यको आधारमा मात्रै हुन्छ। हामीले किनेको मूल्यको आधारमा त नाफा घाटा हुन्छ नि त। हामीले किनेको मूल्य नै थाहा छैन भने कति नाफा हो कति घाटा हो कसरी थाहा हुन्छ? त्यही भएर यो क्रय मूल्य नै प्रयोग हुन्छ है त। अब अर्को छ हाम्रो अनि अब यस्तै किसिमले घाटा प्रतिशत अथवा लस पर्सेन्ट निकाल्दाखेरि नोक्सान अथवा क्रय मूल्य है त मल्टिप्लाई अथवा गुणन 100। अब हाम्रो अर्को के छ त? अर्को फर्मुला अब हामी
अर्को फर्मुला थियो हाम्रो यो बीमा बराबर 100 प्लस p% भनेको प्रॉफिट पर्सेन्ट हो है, तपाईहरुको नाफा प्रतिशत भनेको है, मल्टिप्लाई बाइ क्रय मूल्य का मुनि 100 अथवा 100 प्लस लस पर्सेन्ट भनेको घाटा अथवा नोक्सान मल्टिप्लाई बाइ क्रम अथवा क्रमले गुणन गरिन्छ का मुनि 100 हुन्छ है त, 100 हुन्छ। त्यसै किसिमले हाम्रो अर्को छ क्रम बराबर 100 मल्टिप्लाई बाइ विक्रय मूल्य का मुनि 100 प्लस प्रॉफिट पर्सेन्ट अथवा यसलाई हामी नाफा प्रतिशत भनेर भन्छौं, अथवा 100 मल्टिप्लाई बाइ विक्रय मूल्य का मुनि 100 माइनस लस पर्सेन्ट अथवा नोक्सान प्रतिशत। यो हाम्रो भयो फर्मुला, योसँग सम्बन्धित सूत्रहरू है त। अब हामी पहिलो के पढ्छौं त, छुट भनेको के त, हामीले छुट कसरी पाउँछौं। छुट त हामीले मागिरहेको हुन्छौं होला पसलहरुतिर, अथवा पसलवालाले दिन्छ यसको मूल्य यति हो, तपाईलाई मैले यति छुट दिए भनेर भन्नुहुन्छ होला। त्यो भनेको उले तोकेको मूल्यमा केही रकम घटाएर दिनुलाई के भन्छौं त हामी छुट भनेर भन्छौं है त। यो छुट भनेको चाहिँ कुनै पनि वस्तु खरिद गर्दा अंकित मूल्यबाट केही रकम कमी गरेर वा घटाएर दिइन्छ भने त्यो रकमलाई हामी के भन्छौं त छुट भनेर भन्छौं अथवा डिस्काउन्ट भनेर भन्छौं। यसको परिभाषा लेखिहालौं है त। कुनै वस्तु खरिद गर्दा उक्त वस्तुको अंकित कुनै वस्तु खरिद गर्दा उक्त वस्तुको अंकित मूल्यबाट केही रकम कमी गरेर वा घटाएर दिइन्छ भने त्यसरी घटाएर दिइने रकमलाई छुट अथवा हामी के भन्छौं त डिस्काउन्ट भनिन्छ। जस्तै तपाईहरु पसलतिर जानुभयो भने
पसलवालाले तपाईँलाई भन्छ, तपाईँले सोध्नुहुन्छ यो यसको मूल्य कति हो अथवा यो कति हो भने यसको मूल्य यति हो। र जस्तै तपाईँले एउटा टी सर्ट किन्न जानुभयो भने उसले भन्छ यसको मूल्य 1500 हो अथवा 1000 हो, यसको 800 हो, यसमा यति घटाएर तपाईँलाई चाहिँ यतिमा दिन्छु भनेर भन्छ। त्यो भनेको बाँकी रकम के हो त, उसले छुट हो। उसले कुनै किनेको मूल्यमा केही रकम बढाएर भनेको हुन्छ है, त्यसमा केही घटाएर, तर उसले किनेको मूल्यभन्दा बढी नै भन्छ भन्न त घाटा खाएर त कसले बेच्छ, त्यो त तपाईँहरूलाई पनि थाहा भएको कुरा हो है। त्यसमा उसले केही मिलाएर भन्न केही रकम घटाएर दिन्छ। पहिला भन्छ यति भनेर त्यसपछि घटाएर दिन्छ। त्यो रकम भनेको के हो त, छुट रकम। त्यसलाई हामी के भन्छौँ त, छुट रकम भनेर भन्ने गर्छौँ है। अब जस्तै यो अन्तर्गत तपाईँहरूको केही यसमा पनि म तपाईँहरूलाई एक दुईवटा सूत्रहरू भन्छु है त। विक्रय मूल्य अथवा बिमो, यसलाई हामी अङ्ग्रेजीमा एसपी भन्छौँ। यो भनेको के त, अङ्कित मूल्य। अङ्कित मूल्य अथवा एमपी माइनस डिस्काउन्ट अथवा छुट। छुट रकम अथवा अङ्कित मूल्यको छुट प्रतिशत, यो लेख्छौँ है त। त्यस्तै किसिमले अर्को छ विक्रय मूल्य भनेको हामीले बेच्दाखेरि केही रकम घटाएर बेच्छौँ नि, केही प्रतिशत, यति पर्सेन्ट। तपाईँहरूले त्यहाँ ट्याग लागेको देख्नुहुन्छ होला पसलमा जाँदाखेरि, त्यहाँ लेखेको हुन्छ, त्यो भनेको अङ्कित मूल्य हो र त्यसमा खर्च घटाएर बेच्छ उसले, उसको लागि त्यो चाहिँ के भयो त, के अरे वास्तविक विक्रय मूल्य भनेको उसले घटाएर दिन्छ। अब कति प्रतिशत भन्छ, कुनै ठाउँमा यति प्रतिशत डिस्काउन्ट भनेर लेखेको हुन्छ है, त्यति अनुसार पसलवाले नै दिने गर्दछ। जुन ट्याग लगाएको हुन्छ त्यो भनेको फिक्स्ड अथवा अङ्कित मूल्य भयो, उसले तोकेको मूल्य भयो। त्यसमा केही प्रतिशत छुट अथवा केही रकम छुट गर्छ उसले भने त्यो चाहिँ के हो त, छुट हो है त्यो कुरा। अनि त्यो छुट घटाएर बेचेको मूल्य चाहिँ उसले बेच्ने मूल्य भयो, वास्तविक बिमो भनेर भन्छ त्यसलाई है त। अब चाहिँ अर्को फर्मुला छ, अङ्कित मूल्य कसरी निकाल्ने। अङ्कित मूल्य बराबर के हुन्छ त, अथवा यसलाई हामीले एमपी भनेर भन्छौँ है। अङ्कित मूल्य भनेको विक्रय मूल्य, यसलाई चाहिँ हामी अङ्ग्रेजीमा एसपी भन्छौँ, प्लस छुट रकम। यो भनेको के भयो त, अङ्कित मूल्य। यो चाहिँ हाम्रो अङ्कित मूल्य भयो। अब अर्को एउटा महत्त्वपूर्ण फर्मुला छ, छुट प्रतिशत कसरी निकाल्ने। छुट प्रतिशत अथवा D%। छुट प्रतिशत निकाल्दाखेरि वास्तविक छुट कति गरियो, वास्तविक छुट, वास्तविक छुट अथवा यसलाई हामी एक्चुअल, ACTUA एक्चुअल डिस्काउन्ट कमाउने
के हुन्छ त अङ्कित मूल्य अथवा मार्क्ड प्राइस। यसलाई चाहिँ हामीले के गर्छौँ 100 ले मल्टिप्लाई गर्छौँ। यो भयो हाम्रो। अब यहाँ एउटा कुरा अघि हामीले जस्तै के अरे यहाँ तपाईहरुले देख्नुभयो यहाँ यता नोक्सान अथवा नाफाको मुनि क्रय मूल्य मल्टिप्लाई बाई 100 जस्तै नोक्सानको छ है घाटा प्रतिशत निकाल्दाखेरि नोक्सान अथवा लसको मुनि क्रय मल्टिप्लाई बाई 100 गरेर गरिरहेको थियौँ। यता चाहिँ अङ्कित मूल्य कसरी आयो भनेर भन्नुहुन्छ भने छुट दिने भनेको हाम्रो किनेको मूल्यमा छुट दिइन्न कहिले पनि, र हाम्रो छुट केमा दिइन्छ भन्दा तपाईहरुको अङ्कित उसमा उले केही बढाएर भन्छ नि त जुन रकम त्यसमा पो छुट दिन्छ। आफूले किनेको मूल्यमा छुट दियो भने उले के बिजनेस गरेको भयो त्यो है त्यसमा दिइन्न। दिइने भनेको हाम्रो केमा हो त छुट अङ्कित मूल्य, त्यसमा एउटा उले किनेको मूल्यमा केही बढाएर रकम राख्छ कि भन्छ हैन, त्यसमा छुट केही पर्सेन्ट छुट राखेर अझै पनि केही बढाएकै हुन्छ। आफूलाई घाटा नहुने हिसाबले उले के अरे डिस्काउन्ट दिने गर्दछ है त, छुट दिने गर्छ। त्यही भएर यहाँ अङ्कित मूल्य राखिएको हो, यता क्रममा चाहिँ छुट हुँदैन। अब यो कुरा हामीले बुझ्यौँ, यहाँसम्म हामीले धेरै कुरा बुझ्यौँ अहिले। अब अर्को आयो भ्याट अथवा मूल्य अभिवृद्धि कर। केलाई भन्छौँ मूल्य अभिवृद्धि कर, भ्यालु एडेड ट्याक्स। यो भनेको के त तपाईहरुले के बुझ्नुहुन्छ? मूल्य अभिवृद्धि कर अथवा भ्याट भनेको यो भ्याट भनेको चाहिँ कुनै पनि वस्तु तथा सेवाको आपूर्ति गर्दाखेरि लाग्ने करलाई चाहिँ हामी मूल्य अभिवृद्धि कर भन्छौँ। जस्तै हामीले कुनै सामान किन्छौँ र जतिमा किन्छौँ त्यसमा हामीहरूलाई ट्याक्स लाग्ने गर्दछ, मूल्य अभिवृद्धि कर लाग्ने गर्दछ। र त्यो भनेको त्यो रकम कहाँ जान्छ त भन्दाखेरि त्यो हाम्रो सरकार भनौँ न, हाम्रो सरकारले लिने गर्छ, त्यो व्यापारीले लिने हैन, हामीबाट व्यापारीले लियो, व्यापारीले चाहिँ उता सरकारलाई बुझाउने गर्दछ। त्यो भनेको के हो त ट्याक्स हो अथवा भ्याट, भ्याट भनेर भन्छौँ, भ्यालु एडेड ट्याक्स। अब त्यो कसरी लिने गर्दछ भन्दाखेरि जस्तै तपाईहरुले कुनै वस्तु किन्नुभयो, जस्तै मोबाइलै किन्नुभयो, तपाईहरुलाई मोबाइल के भन्यो कुन रकममा चाहिँ तपाईलाई ट्याक्स लाग्छ भन्ने कुरा पनि आउँछ है। जस्तै तपाईले कुनै मोबाइल किन्नुभयो, मोबाइलको मूल्य छ तपाईको 20,000 चाहिँ मोबाइलको मूल्य छ। यसमा उले भन्छ डिस्काउन्ट अथवा यसमा के भन्छ भने तपाईहरुलाई छुट चाहिँ जस्तै छुट बराबर 5% दिन्छु भनेर भन्छ। अब 20,000 को 5% कति भयो त 20,000 को 5% भनेको कति भयो त, अब यो निकाल्ने है त हामीले 20,000 मल्टिप्लाई बाई 5 का मुनि 100, 2 शून्यले 2 शून्य क्यान्सल, 200 इन्टु 2 पंचे 10, 1,000 उसले छुट दियो। अब हामीलाई
वास्तविक विक्रय मूल्य है। यो वास्तविक बिमो भनेको कति भयो त? अंकित मूल्य। यो अंकित मूल्य भने पहिला तोकिएको मूल्य जुन छ 20,000 माइनस डिस्काउन्ट कति थियो हाम्रो? हामीलाई छुट कति दिएको थियो? यो 1000, 5% भनेको 1000। यो भनेको कति भयो? 19। अब हामीलाई भ्याट कुन रकममा लाग्छ भनेर यो 20,000 मा हामीलाई भ्याट लाग्दैन। भ्याट लाग्ने भनेको यो 19,000 मा 13% भ्याट लागेर हामी कहाँ आउँछ र यसको भ्याट सहितको रकम। अब मूल्य अभिव्यक्ति गरी भ्याट सहितको बिमो निकाल्दाखेरि कति हुन्छ त? 19,000 को 13% भ्याट लाग्छ है। 19,000 को 13% भनेको इन्टु 13/100। यो भनेको 20 ले 20 क्यान्सल। अब 190 इन्टु 13 यति रकम चाहिँ हामीलाई भ्याट थपिन्छ यसमा है। यो कति हुन्छ त भन्दाखेरि तपाईहरुको यसलाई मल्टिप्लाई गर्दाखेरि 2470 यो चाहिँ हामीलाई यो मूल्यमा यो थपिन्छ है। भ्याट रकम पहिला निकाल्न खोजेको। भ्याट सहितको बिमो अब चाहिँ एड हुन्छ है। भ्याट रकम बराबर यति भयो। अब भ्याट सहितको बिमो अब निकालिन्छ। भ्याट सहितको विक्रय मूल्य बराबर कति हुन्छ? रु 19,000 प्लस 2470। यो चाहिँ कति हुन्छ त? 21,070 हुन्छ है त। 21,070 आउँछ यसको। 2,400 छ। सरी एकदम सरी है। 470 21,470 हामीले तिर्नुपर्ने हुन्छ। यो के बुझ्नुभयो तपाईले भन्दाखेरि हामीलाई जहिले पनि भ्याट कुन रकममा लाग्छ भने उले छुट दिइसकेपछिको जुन रकम हुन्छ नि त्यसमा चाहिँ हामीलाई भ्याट लाग्छ। पहिला उले तोकेको थियो 20,000, 20,000 मा भ्याट लाग्दैन। उले जब डिस्काउन्ट दिन्छ डिस्काउन्ट दिएको यो हाम्रो 19,000 आयो हैन। यसमा चाहिँ हामीलाई भ्याट लाग्ने गर्दछ। अब यो कुरा पनि हामीले बुझ्यौं। कुनै पनि वस्तु वा सेवाको आपूर्ति गर्दा लाग्ने करलाई हामी के भन्छौं त? भ्याट भनेर भन्छौं। अब यो अन्तर्गत पनि हाम्रो केही सूत्रहरू छन् है। भ्याट रकम अन्तर्गत हामीले पढ्ने सूत्र जस्तै पहिलो छ भ्याट प्रतिशत। भ्याट रकम यसको परिभाषा पनि लेखिदिएको हुनाले कुनै पनि वस्तु वा सेवा आपूर्ति
आपूर्ति गर्दा लाग्ने करलाई हामी के भन्छौं त मूल्य अभिवृद्धि कर भनिन्छ अथवा भ्याट भनिन्छ। यो कस्तो रकममा लाग्छ भन्ने कुरा तपाईहरुलाई मैले बुझाइदिएको छु। यो भ्याट रकम जुन हुन्छ यो कहाँ जान्छ त भन्दा हाम्रो राज्यमा, राज्य कोषमा जान्छ र जसको कारण हाम्रो देश विकासका कामहरु गर्दा अथवा विभिन्न किसिमका सरकारी कामहरु गर्दाखेरि खर्च हुन्छ है त। त्यो कुरा तपाईहरुले बुझिसक्नुभयो होला। त्यो रकम भनेको हाम्रो जुन प्रत्येक वर्ष बजेट छुट्याउँछ नि, त्यो बजेट भनेको हामीबाटै उठेको करबाट चाहिँ त्यहाँ जाने गर्दछ। जुन हामी प्रत्येक वस्तु किन्छौं त्यहाँ कर लागेको हुन्छ र त्यही कर जम्मा भएर हामी बजेट, हाम्रो देशको बजेट बन्छ र त्यो बजेटले विकास निर्माणमा का कार्यहरुदेखि लिएर सरकारी कामकाज भनौं न, सरकारी कर्मचारीहरुको तलब दिनेदेखि लिएर सबै कामहरु त्यही हाम्रो करबाट नै हुने गर्दछ। अब हामी यो अन्तर्गतको फर्मुला सूत्रहरु बुझ्छौं है त। भ्याट प्रतिशत अथवा भ्याट प्रतिशत भनेको भ्याट रकम, भ्याट रकमका मुनि यो चाहिँ फेरि एक्चुअल भ्याट हो है, वास्तविक विक्रय मूल्य। भ्याट लाग्ने भनेको फेरि विक्रय मूल्यमा हो नि। भ्याट रहित विक्रय मूल्य है त। एसपी एक्सक्लूडिङ VAT into 100। भ्याट प्रतिशत खस्ने वास्तविक भ्याट रकमका मुनि विक्रय मूल्य। भ्याट रहितको है, भ्याट सहितको विक्रय मूल्य हैन नि, फेरि भ्याट रहित, यसमा भ्याट जोडिएको हुँदैन। त्यस्तै किसिमले अर्को फर्मुला छ भ्याट सहितको बीमो भनेको के त? भ्याट सहितको बीमो भनेको विक्रय मूल्य अथवा बीमो प्लस बीमोको भ्याट प्रतिशत, विक्रय मूल्यको भ्याट प्रतिशत जोडिन्छ यसमा है त। विक्रय मूल्य कुन हो र विक्रय मूल्य र विक्रय मूल्यको भ्याट प्रतिशत यसमा जोडेर भ्याट सहितको विक्रय मूल्य निकालिन्छ। अब केही कुराहरु तपाईले बुझ्नुपर्ने के छ भने नेपालमा अहिले चलन चल्तीमा रहेको भ्याट प्रतिशत, भ्याट दर कति छ त? तेह्र प्रतिशत भ्याट दर नेपालमा चलन चल्तीमा छ है। यसलाई चाहिँ लेखिदिएला न। नेपालमा भ्याटको
प्रचलित दर 13% छ। विदेशमा जुन वस्तुहरू निर्यात गरिन्छ त्यसमा फेरि लाग्दैन। विदेश निर्यात गरिने वस्तु तथा सेवाहरूमा भ्याट लाग्दैन। यदि भ्याट लागिसकेको सामान एकैछिन है, यो अलिकति सामान विदेश लैजाने वा पठाउँदा भ्याट फिर्ता हुन्छ। यो कुरा तपाईहरुले बुझिराख्नुपर्छ है। यो त्यही भएर लेखिदिएको यो फर्मुला, यो सूत्रहरू चाहिँ एकदमै याद गर्नु है। तपाईहरुलाई एकदमै यो अहिले एकैछिनमा फेरि प्रयोग गर्नुपर्छ यो फर्मुलाहरू, सूत्रहरू है त। तपाईहरु एकदमै ध्यान दिनु, यो सूत्रहरू नोट गरिराख्नु र यो पढ्नुपर्छ है तपाईहरुलाई। अब हामीले कर सम्बन्धी अनि छुट सम्बन्धी अनि नाफा नोक्सानका भनौं न धेरै कुराहरू बुझ्यौं र अब हामी यसको अभ्यासतर्फ लाग्छौं है। यसको एक्सरसाइजमा के कुरा छ अनि त्यो पढ्ने गर्छौं हामीले। अभ्यास 2.1 सुरु गरिहालौं है त। यसमा हामीलाई के दिएको छ भन्दाखेरि हामीलाई छुट निकाल्ने कुराहरू दिएको छ, धेरै भन्दा धेरै है त। अब यहाँ हामीलाई एउटा तालिका दिएको छ। हामीलाई यहाँ एउटा टेबल दिएको छ है। यता के भनेको छ त, तल दिएको तालिकाबाट प्रत्येक अवस्थामा मूल्य अभिवृद्धि कर सहितको मूल्य पत्ता लगाउन, भ्याट सहितको के रे मूल्य पत्ता लगाउनुहोस् भनेर भनेको छ है। अब हामी यसमा क्वेशनहरु गर्नेछौँ है त। एमा छ रु अंकित मूल्य कति छ त 3200। यसमा हामीलाई छुट प्रतिशत दिएको छैन। भ्याट रकम चाहिँ सबमा अहिले हाम्रो प्रचलनमा 13% छ है। अब यो चाहिँ मूल्य अभिवृद्धि सहितको विक्रय मूल्य चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ। अब अर्को बी मा के छ त रु
52,100। यसमा हामीलाई कति पर्सेन्ट 10% हामीलाई छुट दिएको छ र यसमा पनि 13% हामीलाई भ्याट यो पनि हामीले पत्ता लगाउनु पर्नेछ। यो चाहिँ हाम्रो बी थियो है। अब आयो सी। अर्को छ हाम्रो 60,000 रो। 60,000 मा हामीलाई कति छ त 15% डिस्काउन्ट दिएको छ र 13% भ्याट र यो मूल्य भ्याट सहितको मूल्य पत्ता लगाउनु पर्नेछ। अर्को छ हाम्रो यसमा चाहिँ हामी 2,50,000 को गरौँ है। यसमा हामीलाई कर कति लगाएको छ के रे डिस्काउन्ट चाहिँ हामीलाई 15% छुट दिएको छ र 13 अथवा 13% हामीलाई भेट लगाएको छ। अब हामीले यसबाट हेर्दै अनि सोल्भ गर्दै गर्छौँ है त। पहिलोमा हामीलाई कति छ यहाँ गरे अंकित मूल्य कति दिएको छ अंकित मूल्य एनपी मार्क्ड प्राइस चाहिँ कति छ त हाम्रो रु 3200 हामीलाई दिएको छ। छुट प्रतिशत यसमा दिएको छैन है। भ्याट प्रतिशत कति छ त 13% छ 13%। हामीले पत्ता लगाउनु पर्ने के छ त भ्याट सहितको मूल्य। भ्याट सहितको मूल्य बराबर के हुन्छ त अंकित मूल्य प्लस अंकित मूल्य भ्याट प्रतिशत हुन्छ। यो भनेको अंकित मूल्य कति छ हाम्रो 3200 प्लस 3200 को भ्याट प्रतिशत भनेको हामीलाई कति दिएको छ 13% भनेर भनेको छ है। 13 का मुनि यो सूत्र हो है तपाईहरुले बुझ्नुपर्छ। अंकित मूल्य प्लस अंकित मूल्यको भ्याट प्रतिशत 3200 प्लस 32 को यो शून्यले यो दुईटा शून्य काटियो है। यो दुईटा शून्य काटियो। अब कति भयो त 32 इन्टु कति हुन्छ त 13 हुन्छ है। कति भयो त 416। यो भनेको कति भयो 3200 प्लस 416 भनेको 3616। यो भ्याट सहितको मूल्य चाहिँ 3616 हुन्छ है 3000। अब यो क्वेशनमा तपाईहरुले धेरै कुरा बुझिसक्नुभयो होला है। अब अर्को हामीलाई के दिएको छ त बीमा हामीलाई दिएको छ 52,100 अंकित मूल्य।
अंकित मूल्य बराबर कति छ त 52,100 है त। यो चाहिँ हाम्रो अंकित मूल्य छ। छुट प्रतिशत बराबर 10% छुट दिएको छ र भ्याट प्रतिशत बराबर कति छ 13%। हामीले पत्ता लगाउनु पर्ने के छ भ्याट सहितको विक्रय मूल्य। अब पहिला हामी के पत्ता लगाउनु पर्यो यहाँ चाहिँ छुट रकम हामीले पहिला पत्ता लगाउनु। छुट रकम भनेको अंकित मूल्यको 10% भनेको 52,000 रु 52,100 को 10%। यो भनेको 52,100 इन्टु 10 का मुनि 100। यो 2 शून्यले यो 2 शून्य क्यान्सल भयो। अब रह्यो 10 ले 581 ले मल्टिप्लाई गर्नु पर्यो। रु कति भयो त 5,210 हुन्छ है। यो मल्टिप्लाई गरेको यही पनि गरेको छैन, यो त तपाईहरुलाई आउँछ होला है। यो भयो तपाईहरुको डिस्काउन्ट। अब विक्रय मूल्य यहाँबाट पत्ता लगाउने। विक्रय मूल्य कति छ त अंकित मूल्य माइनस छुट रकम यो भनेको अंकित मूल्य कति छ 52,100 माइनस 5,210। यो भनेको कति भयो 52,100 माइनस 5,210 गर्दाखेरि 46,890 हुन्छ। रु 46,890 यो भयो। अब भ्याट सहितको रकम भन्दाखेरि यो जुन मूल्य आएको छ नि हामीलाई बेच्ने विक्रय मूल्य जुन आएको छ अंकित मूल्यमा लाग्दैन कहिले पनि। भ्याट भनेको जुन छुट दिएको रकम हुन्छ त्यसमा लाग्ने गर्छ है त। अब यसमा तपाईहरुले अब मूल्य अभिव्यक्ति कर मूल्य अभिव्यक्ति कर भ्याट सहितको रकम बराबर कति भयो त रु 46,890 को 13%। यो भनेको कति भयो रु 46,890 इन्टु 13 बाई कति हुन्छ 100। एउटा शून्यले एउटा शून्य क्यान्सल। अब बच्यो यो 10 ले 13 लाई 46,489 इन्टु 10 ले यसलाई डिभाइड गर्दा कति हुन्छ 1.3 यति हुन्छ है। अब यसले गुणन गरेर कति आउँछ तपाईहरुको 46
89 into 1.3 यो भयो 6095.70 यति चाहिँ हाम्रो मूल्य कर सहितको रकम मूल्य कर मात्रै आयो यो त मूल्य सहितको होइन यो त है मूल्य कर रकम मात्रै हो यसमा सिधै छोटोमा लेखौँ भेट रकम यति आयो अब छ हाम्रो भेट सहितको वास्तविक बीमो बराबर 52,000 सरी रु यो रकम 46,890 प्लस 6095.7 यो भनेको कति भयो त 46,890 जोड्दाखेरि कति भयो त 52,000 रु 52,985.70 हुन्छ यसको आन्सर यति अब यस्तै किसिमले तपाईहरुले बाँकी रहेको यो 4-5 वटा छ तपाईको बुकमा होला कि यो गर्दै गर्नु बुझिएन भने चाहिँ तपाईहरुले मजाले हामीलाई एकचोटी फेरि के रे सल्भ गरिदिनु पर्यो भने तपाईहरुले कल गर्दा अथवा तपाईहरुले यही कमेन्ट बक्समा छोड्दा पनि हुन्छ हामी त्यो सल्भ गरिदिन्छौँ है यदि तपाईहरुलाई आयो यो दुईटाको अनुसार सबै यस्तै हो मैले यही अनुसार तपाईहरुले गर्नु होला है यो तपाईहरुले जुन भ्याट लगाउँदाखेरि चाहिँ तपाई पुरै अंकित मूल्य जुन 52,100 थियो नि हाम्रो यहाँ माथि यसमा नलगाउनु है त्यसमा छुट कति दिएको छ पहिला छुट निकाल्ने अनि त्यो छुट पछिको रकम जुन हुन्छ त्यसमा भ्याट लगाएर भ्याट र त्यो के रे छुट पछिको रकमलाई जोडेर वास्तविक भ्याट सहितको रकम चाहिँ आउँछ है त अब यो भयो तपाईहरुको यो के रे अभ्यास 2.1 को क्वेशनहरु अब त्यस्तै 2 मा दिएको छ 2 नम्बरमा के दिएको छ अंकित मूल्य पत्ता लगाउनु पर्ने दिएको छ है तल दिएको यहाँ छ दोस्रोमा थियो हाम्रो तल दिएको तालिकाबाट अंकित मूल्य पत्ता लगाउनु अब चाहिँ हामीलाई के सोध्यो त अंकित मूल्य पत्ता लगाउने क्वेशनहरु सोधिरहेछ जस्तै ए मा छ 5% छुट छ भ्याट पर्सेन्ट कति छ 13% छ र भ्याट सहितको मूल्य कति छ 5763 5763 छ भने अंकित मूल्य कति हुन्छ भनेर सोधेको छ है यो सोलुसन यसको समाधान निकाल्दाखेरि यहाँ छुट प्रतिशत कति छ छुट प्रतिशत 5 छ मूल्य अभिवृद्धि कर अथवा भ्याट प्रतिशत कति छ त 13%
र त्यस्तै किसिमले अर्को छ भ्याट सहितको रकम। भ्याट सहितको रकम के छ त रु 5763। अब हामीले के छ त अंकित मूल्य पत्ता लगाउनु पर्नेछ। मानौ अंकित मूल्य बराबर रु x छ। अब छुट रकम हामीले पत्ता लगाउनु पर्यो। छुट रकम बराबर के हुन्छ त एमपी को अथवा अंकित मूल्य एमपी भनेको है मार्क्ड प्राइस एमपी को 5% 5% छुट भनेको छ है। यहाँ चाहिँ एमपी हामीले के भनेको छौं एक्स को 5% भनेको 5/100 यो भनेको x/5 1 5 अनि कतिले जान्छ 20 ले जान्छ x/20। छुट रकम चाहिँ x का मुनि 20 भयो। छुट पछिको मूल्य अब हामीले पत्ता लगाउने छुट पछिको मूल्य बराबर के हुन्छ त छुट पछिको मूल्य के हुन्छ एमपी माइनस छुट रकम। एमपी भनेको अंकित मूल्य है। एमपी भनेको एक्स हामीले एक्स मानेको छौं। एक्स का मुनि छुट रकम कति छ त यो एक्स का मुनि 20 यो भनेको कति हो त 20 एक्स माइनस एक्स का मुनि 20 यो चाहिँ हामीले एलसीएम लिएको है। एलसीएम लिन त तपाईहरुलाई आउँछ होला सानो क्लासदेखि गरिराख्नु भएको छ। आउँदैन भने केही छैन म सिकाउँछु है तपाईहरुलाई। यो छुट पछिको रकम यति भयो भने छुट पछिको रकम यति भयो। भ्याट रकम कति हुन्छ त यसको 13% हुन्छ भ्याट रकम कति हुन्छ भने 19x/20 को कति हुन्छ त 13%। यो भनेको 19x का मुनि 20 into 13/100 यो भनेको कति भयो त 19 ले 13 लाई मल्टिप्लाई गर्दा 247x का मुनि कति हुन्छ त 2000। अब हामीलाई के थाहा छ त हामीलाई अब लेख्ने हामीलाई थाहा छ। हामीलाई के थाहा छ त वास्तविक मूल्य बराबर रु कति छ त 5763 5000 यति छ। अथवा हाम्रो के भन्छ त भ्याट सहितको रकम भ्याट रकम र हाम्रो के हुन्छ भन्दाखेरि यो
छुटपछिको मूल्य प्लस भ्याट रकम गर्दाको के आउँछ त वास्तविक मूल्य आउँछ है त। यो भनेको 19x/20 प्लस 247x का मुनि 2000 बराबर कति छ त 5763। अब यसको पनि हामी एलसीएम निकाल्छौँ अथवा लसो निकाल्छौँ। यसको लसो कति हुन्छ 2020 ले 2000 लाई गुणन गर्दा 1900 सरी योलाई के रे डिवाइड गर्दा कति आउँछ त 100 आउँछ। 100 ले 19 ले मल्टिप्लाई गर्दा 1900x प्लस 247x इक्वल टु 5763 यति हुन्छ है। अब यो भनेको कति यो दुईटा जोड्दाखेरि 2147x बराबर यो ले यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ त तपाईको 2000 मल्टिप्लाई बाइ 5763 है। यो भनेको 11,52,6,123 1 करोड 15 लाख यति हुन्छ है। और x बराबर के हुन्छ त 5 to 6000 का मुनि यो 2147 जान्छ। यो x भनेको चाहिँ हाम्रो अंकित मूल्य हो है 2147 यो गर्दाखेरि हाम्रो कति आयो त therefore x बराबर कति आयो 5368.42 हाम्रो अंकित मूल्य कति छ त यति राखेको छ। अतः अंकित मूल्य बराबर कति हुन्छ रु 5368.42 हुन्छ। यसमा तपाईहरुले अब यो टेबलमा भएको सबै क्वेशनहरु यसै तरिकाले बनाउने हो है। पहिला हामीले के निकाल्यौं तपाईहरुलाई एकचोटी म रिभाइज गर्छु। पहिला हामीले छुट पछिको मूल्य पहिला छुट रकम निकाल्यौं है। छुट रकम के थियो त हाम्रो उसको अंकित मूल्य भन्छ नि त। छुट त अंकित मूल्यमा दिन्छ। अंकित मूल्यको 5% अंकित मूल्य हामीले के मानेछौं x मानेछौं। x को 5% भनेको 5x/100 भन्नु र x/20 भन्नु। यसलाई हामीले के रे मल्टिप्लाई के रे डिवाइड गरेर काटेको है। यसलाई 5 1 जा 5 हुन्छ अनि 1 ले x लाई x/20 हुन्छ है। छुट पछिको मूल्य छुट केमा दिइन्छ अंकित मूल्यमा भन्यौ। यो अंकित मूल्यबाट छुट रकम घटायौं। अंकित मूल्य हाम्रो 100 छ 100 बाट यो x/20 घटायौं र यसको एलसीएम निकाल्दाखेरि 20x माइनस x बराबर यो भयो छुट पछिको मूल्य भयो है। अब यसमा भ्याट लाग्छ नि त हाम्रो यो रकममा चाहिँ के लाग्छ भ्याट लाग्छ भने भ्याट रकम भनेको 19x का मुनि 20 को 13% हो। यो गर्दाखेरि 247x/2000 भयो अनि यो भयो। अब वास्तविक मूल्य कति दिएको छ त यो दिएको छ र वास्तविक मूल्य भनेको हाम्रो छुट पछिको रकम प्लस भ्याट सहितको रकम गर्दाखेरि यति हुन्छ। अनि यो क्याल्कुलेसन गर्दा यति आएको है। अरु क्वेशन पनि यसै गरी गर्नु होला हैन। अब बाँकी रहेको धेरै क्वेशनहरु छ। तपाईको बाँकी रहेको क्वेशनहरुको म अलग्गै एउटा क्लास बनाएर तपाईहरुलाई सजिलो हिसाबले बुझाउने छु। तपाईहरुलाई केही अप्ठ्यारोहरु लागिरहेको छ अथवा बुझिरहेको छैन भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। हाम्रो फोन नम्बर माथि मैले अघि नै भनिसकेको छु अथवा यही भिडियोको तलतिर तपाईहरुले
कमेन्ट गरेर हामीलाई के अरे आफ्नो समस्या राखिदिन सक्नुहुन्छ है त। आजको लागि यति नै, आजको क्लास यति नै। धन्यवाद, नमस्कार।